जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर द्वारा अधिष्ठित पावन श्री पुरुषोत्तम मास भगवान श्री श्याम सुंदर का चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै समस्त पूर्वाचार्यहरूका श्री चरणमा साष्टाङ्ग प्रणति गर्दै स्वाचार्य चरण कमलमा वन्दना गर्दै सम्पूर्ण भक्त भागवतहरूलाई यथोचित वन्दन गर्दै भगवत कृपाद्वारा प्राप्त यस वाणीलाई भगवत चर्चामा लगाउन प्रयत्न गरिँदैछ। भगवान श्री कृष्णचन्द्रको अत्यन्त प्रियतम महिना पुरुषोत्तम मास महात्म्यका माध्यमद्वारा हामीले पावन भगवत चरित्रको पान गरिरहेका छौँ। आज पुरुषोत्तम मासको दशौं दिनको पाठ अनि कथालाई हामी श्रवण गर्न उद्यत छौँ। प्रथमतः हामीले पाठ श्रवण गर्नेछौँ 10औं अध्यायको, तत्पश्चात हामी कथा गङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ 10मोऽध्यायः। नारद उवाच किं विचार्य बृहद्धाम परमः कोपनो मुनिः अब्रवीत् ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। सूत उवाच नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपतिः दुर्वासो वचनं गुह्यं सर्वेषां हितकृद्विजाः। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावितनया दुःखम् अपनेतुं कृपालुना। दुर्वासा उवाच शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि तुदर्थं तु विचारितं न विस्तरं कथिष्यामि समासेन ब्रवीमि ते। इतस्तृतीयः सुभगे मासस्तु पुरुषोत्तमः तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया एतत्तुल्यो न कोऽप्यन्यः कार्तिकादिषु सुन्दरी। सर्वे मासास्तथा पक्षाः पर्वाण्यन्यानि यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीं साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यैतस्य नार्हन्ति कलामपि च षोडशीं। 12 गङ्गास्नानेन यत्फलं गोदावरी सकृत्स्नानात् यत्फलं सिंहगे गुरौ तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे सकृत्सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्णवल्लभो मासो नाम्ना च पुरुषोत्तमः तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितं। तस्मात् निसेवयासु त्वं मासं त्वं पुरुषोत्तमं मयापि सेव्यते सोऽयं पुरुषोत्तमवन्मुदा। एकदा भस्मसात् कर्तुम् अम्बरीशं क्रुधा मया मुक्ता कृत्या तदा बाले सुनाभं हरिणा ज्वलत् मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि पुरुषोत्तमव्रतादेव तच्चक्रं सन्निवर्तत। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी मय्यकिञ्चित्करं जातं तदा मे विस्मयो भवत्। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम् इत्युक्त्वा मुनिशार्दूलो विरराम मुनेः सुतां। श्रीकृष्ण उवाच दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदत् भाविना प्रेरिता राजन् असूया प्रेरिता सती। दुर्वाससं मुनिश्रेष्ठं मनसि क्रोधसंयुता बालोवाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने कथं माघादयो मासा अकिञ्चित् करतां गताः कथं कार्तिकमासं त्वम् ऊनं वदसि तद्वद वैशाखस्येवितः किं वा न दास्यते शुकामितं सदाशिवादयो देवाः फलदाः किं न सेविताः। अथवा भुवि मार्तण्डो देवः प्रत्यक्षदर्शनः स किं न दाता कामानां देवी च जगदम्बिका
गणेशसेवितः किंबा न संयच्छति कामितं व्यतिपातादिकान् योगान् देवान् सर्वादिकानपि सर्वान् उल्लङ्घ्य वदतस्त्रपा किं तेन जायते अयं तु मलिनो मासः सर्वकर्मविगर्हितः असूर्यसंक्रमः श्रेष्ठः क्रियते च कथं मुने वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं नान्यं पश्यामि भूदेव चिन्तयन्ती दिवानिशं रामाद्वा जानकी जाने शङ्करात् पार्वतीपतेः नान्यः कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति एतान् विहाय विप्रेन्द्र कथं स्तौषि मलं मुने एवमुक्तिं विप्रपुत्र्या श्रुत्वा स क्रोधनो मुनिः जाज्वल्यमानो वपुषा क्रोधसंरक्तलोचनः तथापि न सशापैनां मित्रजां कृपयान्वितः मूढेयं नैव जानाति हिताहितमपूर्णधीः पुरुषोत्तममाहात्म्यं दुर्गेयं विदुषामपि किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः पितृहीना कुमारीयं बाला दुःखाग्निभर्जिता अतीवोग्रतरं शापं मदीयं सहते कथम् इत्येवं कृपया क्रोधं सञ्जहार मनस्थितं स्वस्थो भूत्वा मुनिः प्राह तां बालाम् अतिव्यूहलां दुर्वासा उवाच अहो बालेन मे कोपो मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते पुरुषोत्तममासस्य यत्त्वया नादरः कृतः सर्वथा तत्फलं भावि इह वा परजन्मनि अतः परं गमिष्यामि नरनारायणालयं न च सप्ता मया भीरु मन्मित्रं ते पिता यतः हिताहितं न जानासि बालभावात् शुभाशुभम् स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम अशुभं वा शुभं भावि शक्यते लङ्घितुं कथं श्रीकृष्ण उवाच इत्युदीर्य जगामासु तामसस्तापसो मुनिः तत्क्षणं निष्प्रभा साभूत् पुरुषोत्तमहेलया विमृश्य सुचिरं कालं तत्कालफलदं शिवम् आराधयामि देवेशं तपसा पार्वतीपतिम् इति निश्चित्य मनसा मेधावी तनया नृप दुष्करं तत्तपः कर्तुं येष स्वाश्रमस्थिता सूत उवाच आर्षेयी प्रबलमुनेर्वचो विनिन्द्य प्रद्युक्तान्धक रिपुषे वने वने स्वे लक्ष्मीशं बहुलफलप्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य आर्षेयी प्रबलमुनेर्वचो विनिन्द्य प्रद्युक्तान्धक रिपुषे वने वने स्वे लक्ष्मीशं बहुलफलप्रदं विहाय सावित्रीपतिमपि तादृशं निरस्य हरि ओं तत्सद् श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे कुमारी शिवाराधनोद्योगो नाम 10मोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य हामीले धारावाहिक रूपमा श्रवण गर्दै आइरहेका छौँ। आज हामी 10औं दिनमा प्रवेश गर्यौँ। 10औं अध्यायको कथा श्रवण गर्नुभन्दा पहिले हामीले आजसम्म 9 अध्यायसम्म आइपुग्दा कस्ता पावन चरित्रहरू श्रवण गर्यौँ, यसलाई हामी संक्षेपमा सुन्नेछौँ। पहिले नैमिषारण्य क्षेत्र जो अष्टभू वैकुण्ठमध्ये एउटा पवित्रतम वैकुण्ठ, ऋषिहरू यज्ञ गरेर बस्नुभएको छ। सुतजीको आगमन भयो। आत्मकल्याणका निमित्त शास्त्रको सार उपदेश गर्नुहोस् भनेर ऋषिहरूले जिज्ञासा गर्नुहुन्छ। सुतजीले भगवान नारायण र नारदजीको दिव्य संवादलाई सुनाउन प्रारम्भ गर्नुभएको छ। नारदजी पुग्नुभयो बदरीका आश्रममा, भगवानसँग यही जिज्ञासा गर्नुभएको थियो। भगवान नारायणले
पुरुषोत्तम मासको उत्पत्ति अनि त्यसको महत्ताका विषयमा उपदेश गर्न सुरु गर्नुहुन्छ। विशेष गरी जब पाण्डवहरूलाई कपट जुवामा हराइयो काम्यक वनमा पुगेका छन् यिनीहरू 12 वर्षको वनवास 1 वर्षको गुप्तवासको यस्तो शर्त छ हार्नेलाई भगवान पाण्डव जस्ता भक्तको दर्शनका निमित्त जानुभयो। काम्यक वनमा अत्यन्तै दयनीय स्थिति छ। यी राजा राजकुमारहरू समयमा खाएका छैनन्, समयमा सुतेका छैनन्, शरीरभरि रौँ उम्रिएको छ, मैला धैला वस्त्र लगाएका छन्, शरीर सुकेका। द्रौपदीको पनि त्यस्तै अत्यन्त दयनीय स्थिति देखेर भगवान कौरवहरूप्रति अत्यन्तै क्रुद्ध हुनुभयो। भगवान कौरवहरूलाई मार्नका लागि भनेर अत्यन्तै डरलाग्दो कालाग्नि जस्तो भएर प्रकट हुनुभयो। अर्जुनजीले प्रार्थना गर्नुहुन्छ, प्रभु यो क्रोधले हामी जस्ता भक्तलाई पनि त विनाश गर्छ नि। घरमा मच्छरले दुःख दियो भनेर घरमा आगो लगाउनु त्यो बुद्धिमत्ता हुन्न। हामी पनि त छौँ नि ब्रह्माण्डभित्र। यो ब्रह्माण्ड ध्वस्त भयो भने हामी जस्ता भक्त पनि समाप्त हुन्छौँ। त्यसो हुनाले शान्त हुनुहोस्। भगवान शान्त हुनुभयो। भगवानले अधिक मासको उत्पत्ति र त्यसको महत्ताका विषयमा उपदेश क्रमलाई अगाडि बढाउनु भएको छ। पाण्डवहरू बस्नुभएको छ, द्रौपदी महारानी पनि बस्नुभएको छ श्रोताका रूपले। अधिक मासको उत्पत्ति भयो, सबैले तिरस्कार गरिदिए। यसका स्वामी छैनन्, यसका देवता छैनन्, यो मलिन हो, यो फोहोर हो महिनाहरूको, यसमा स्नान गर्नुहुन्न, दान गर्नुहुन्न, शुभकर्म गर्नुहुन्न भनेर सबैले तिरस्कार गरिसकेपछि श्री रमा वैकुण्ठमा पुग्दछ। भगवान वैकुण्ठनाथसँग आफ्नो हृदयको दुःख उसले बिसायो। भगवान वैकुण्ठनाथले गोलोकमा लिएर जानुहुन्छ अधिक मासलाई। भगवान श्री कृष्णचन्द्रका अघिल्तिर अधिक मासको सारा कष्टलाई भगवान वैकुण्ठ निवासी श्री विष्णुले निवेदन गरिदिनु भयो। त्यस पछाडि भगवान श्री कृष्णले भन्नुभयो, हे नारायण, यो अधिक मासका लागि मैले सबै व्यवस्था गरिदिएको छु। ज्ञान, शक्ति, बल, ऐश्वर्य आदि गरेका मेरा यी षड्भगहरू छन्, षड्गुणहरू। यो पनि आजकै दिन यसलाई मैले समर्पण गरेँ। पुरुषोत्तम मेरो नाम छ, यो पनि आजकै दिन यसलाई मैले समर्पण गर्दछु। सौशील्य, वात्सल्य आदि गरेका जति पनि मङ्गल गुणहरू छन् यो सबै आजै मैले यसलाई समर्पण गरेँ। यसको स्वामी म स्वयं बन्ने छु। मासहरूको राजा बन्ने छ यो। यसमा शुभ कर्महरू गरिनेछन्, निष्काम बुद्धिले गरिनेछन् कर्महरू। अरू सबै सकाम महिनाहरू हुन्, निष्काम कर्मका लागि उत्तम महिना यो मानिनेछ। यसरी भगवान श्री कृष्णचन्द्रले कृपा गरिसकेपछि भगवान वैकुण्ठनाथले वैकुण्ठमा लिएर आउनुहुन्छ अधिक मासलाई। आनन्दका साथ महिनाहरूको राजा भएर ऊ बसेको छ। यो आख्यान सुनाउँदै भगवान श्रीकृष्णले भन्नुभयो, यस्तो पवित्रतम पुरुषोत्तम महिना यही बिचमा गयो, तपाईँहरूले ख्याल गर्नु भएन। राज्यलाई त्यागेर यहाँ आउनुपर्दाको पीडा, वनवासको कष्ट, फेरि भीष्म, द्रोण, कर्ण आदि गरेका अतिरथी महारथीहरूबाट जतिखेरै डर, कौरवहरूबाट कुनै विघ्न हुन्छ कि भन्ने डर, अनि अर्जुन इन्द्रकील पर्वत जाँदा अर्जुनको वियोग, यी सबै पीडाले गर्दा तपाईँहरूले यो पुरुषोत्तम मास कहिले आयो कहिले गयो ख्याल गर्नु भएन। समय बित्दै गइरहेको छ महाराज। सुन्नुहोस्, अर्को पनि एउटा कारण छ यो दुःख हुनुमा। द्रौपदीजीको पूर्वजन्मको आख्यान सुनाउन प्रारम्भ गर्नुभएको छ भगवानले। द्रौपदीजी मेधावी ऋषिकी कन्या हुनुहुन्थ्यो। वनमा रहनुभएको थियो पिताजीका आश्रममा। माताजी सानैमा परलोक हुनुभएको। समय बित्दा पनि विवाह नहुने अवस्था आयो। धेरै चिन्ता गर्नुहुन्छ ऋषिले। स्वयं ती कन्याले पनि चिन्ता गर्छिन्। कन्याका लागि उत्तम वर खोज्नका निमित्त जाँदा कहीँ कोही नमिलेपछि आउँदै हुनुहुन्छ। अत्यन्तै ज्वराले ग्रस्त हुनुभएका ऋषि मेधावी आश्रममा आएर भगवत चिन्तन गर्दै गर्दै प्राण त्याग्नुभयो। यी ऋषिकन्या रुन्छिन्, कराउँछिन्। सारा वनवासी ऋषिहरूले थाहा पाउनुभयो, आउनुभयो। अन्त्येष्टि संस्कार सम्पन्न गराउनुभयो ऋषिको। यी कन्यालाई सम्झाइ बुझाइ गरेर सबैजना जानुभएको छ। अब त एकदमै चिन्तित भएर समयमा नखाएर नसुतेर ती कन्या पिताजीका आश्रममा वनमा बसेकी छन्। एक दिन दुर्वासा ऋषिको आगमन हुन्छ।
उठेर स्वागत गर्छिन्। कन्दमूल, फल, जल, पुष्प इत्यादिद्वारा ऋषिको सेवा गर्दछिन्। ऋषिले सोध्नुभयो, देवी तिमी अत्यन्तै चिन्तित छौ नि, के भयो? मेधावी ऋषिकी कन्या उनले भनिन्, यसरी यसरी पिताले छोडेर जानुभयो, माताले छोडेर जानुभयो, मेरा कोही न दाजु छन् न कोही भाइ छन्, एक्लै वनमा छु, यो दशा छ, मैले जीवनयापन कसरी गर्ने? अब अगाडि गएर म भ्रष्ट हुने हो कि पतित पो बन्ने हो कि जस्तो लागिरहेको छ। हेरिसे केही उपाय गर्दै बक्सियोस्। आँखाबाट आँसु बगाइरहेकी छन् यिनी। आज 10औं अध्यायमा ती कन्यालाई सम्बोधन गर्दै साक्षात् दुर्वासा ऋषिले भन्नुहुन्छ, हे नानी सुन, शृणु सुन्दरी वक्ष्यामि गुह्यात् गुह्यतरं महत् आख्येयं नैव कस्यापि त्वदर्थं तु विचारितम्। अत्यन्तै गोपनीय अर्थ मैले तिमीलाई उपदेश गरिरहेको छु, यो कसैलाई पनि तिमीले नबताउनु है, यसले तिम्रो कल्याण गर्नेछ। धेरै विस्तार गरेर मैले बताउँदिनँ, किनभने तिमी बालिकै छौ, तिमीले सबै कुरा सम्झन सक्दैनौ। संक्षेपमा बताउँछु, सुन। अब आजभन्दा अगाडि 3 महिनापछि पुरुषोत्तम मास आउनेछ, भगवान श्रीकृष्णको अत्यन्तै प्रियतम महिना। त्यो पुरुषोत्तम मासमा कोही व्यक्तिले स्नान गर्दछन्, दान गर्दछन्, सत्कर्महरू गर्दछन् भने भ्रूण हत्याजन्य पापहरू छन् भने त्यस्ता पापबाट पनि उनीहरूले मुक्ति प्राप्त गर्दछन्। कार्तिक आदि गरेका जति पनि महिनाहरू छन् नि, यी कुनै महिना पनि पुरुषोत्तम मास समानका छैनन् नानी। सबै मास, पक्ष, पर्व यी सबैलाई मिलाएर एक ठाउँ यिनीहरूको फल, यिनीहरूको महत्ता एकपट्टि राख्ने हो भने पुरुषोत्तम मासको महत्त्वका अघिल्तिर 16 भागको 1 भाग बराबर पनि यिनीहरू हुँदैनन्। सम्पूर्ण साधनहरू छन् शास्त्रले बताएका, ती साधनहरूको जति महत्त्व छ नि, सबै साधनको महत्त्वलाई एकातिर र पुरुषोत्तम मासको महत्त्वलाई अर्कातिर राख्ने हो भने 16 भागको 1 भाग बराबर पनि यिनीहरू हुँदैनन्। पुरुषोत्तम मासको त्यत्रो महिमा छ। 12,000 वर्षसम्म गङ्गा स्नान गरेर जुन फल प्राप्त हुन्छ, त्यसै गरी सिंह राशिमा बृहस्पति गएका समयमा गोदावरीमा गएर स्नान गर्दा जुन फल प्राप्त हुन्छ, त्यही फल पुरुषोत्तम मासको व्रत गर्नाले प्राप्त हुन्छ। सकृत सुस्नान मात्रेण यत्र कुत्रापि सुन्दरी। एकपटक स्नान गर्ने, भगवानमा मन लगाएर बस्ने पुरुषोत्तम मासमा भने सबै प्रकारका मनोवाञ्छाहरू सिद्ध हुन्छन्। भगवान श्रीकृष्णको अत्यन्तै प्यारो महिना हो यो नानी। भगवानको नाम पुरुषोत्तम हो। भगवानले स्वयं आफ्नो नाम यस महिनालाई दिनुभएको छ। यसलाई जसले राम्रोसँग पालन गर्दछन् उसका सबै प्रकारका मनोवाञ्छा सिद्ध हुन्छन्। अब आउँदै गरेको यो तेस्रो महिना पुरुषोत्तम मासमा तिमीले पनि विधिपूर्वक व्रत गर्नेछौ। त्यसो गर्ने हो भने तिम्रा सबै प्रकारका बाधाहरू, कष्टहरू, तिम्रा अमङ्गलहरू सबै नाश भएर जानेछन्। उत्तम फल तिमीले प्राप्त गर्नेछौ। दुर्वासा ऋषिले आफ्नो एउटा प्राचीन आख्यान पनि सुनाउनुभयो। मैले एकपटक अम्बरीशलाई भस्म गर्नका निमित्त कृत्या पैदा गरेँ। के भएको थियो भने अम्बरीश राजाले 1 वर्षसम्म विशेष रूपले एकादशीको अनुष्ठान गर्दै आउनुभयो। तत्तत एकादशीमा कार्तिक महिना शुक्ल पक्षको एकादशीको समय थियो। एकादशी बित्यो, रातभर कीर्तन गर्नुहुन्छ। 3 दिनबाट उपवास गरेर रानीहरूका साथमा द्वादशीको घडी बिहान द्वादशीका दिन 60,000 शिष्यहरूलाई लिएर दुर्वासा ऋषि आइपुग्नुभयो। अत्यन्तै गदगद हुनुभयो महाराज अम्बरीश। ऋषिलाई भन्नुभयो, हे ऋषि, भगवानका कृपाले हजुर आउनुभएको छ। आज यस दासका यहाँ हजुरले भोजन गर्नुपर्नेछ, आतिथ्य स्वीकार गर्नुपर्नेछ। ऋषि दुर्वासाले भन्नुभयो, महाराज अवश्य पनि तपाईँका यहाँ हामी भोजन गर्छौँ। हामी गएर स्नान गर्नेछौँ, सन्ध्या गर्नेछौँ, अनि आएर भोजन गर्नेछौँ। ऋषि दुर्वासा जानुभयो शिष्यहरूलाई लिएर स्नान गर्नका लागि यमुनाजीमा। समय बित्दै गयो। एकादशीको व्रत गरिएको छ भने द्वादशीको घडी नबितिकन भोजन गर्नुपर्ने। समय बित्न आँट्यो, के गर्ने होला? अम्बरीशलाई अति नै छटपटी हुन्छ।
गुरुहरूलाई सोध्नुभयो। त्यसबेला गुरुजनहरूले भन्नुभयो भगवान सर्वेश्वर शालग्रामलाई स्नान गराइएको त्यो तीर्थ त्यो जल पिउनुहोस्। ऋषिलाई भोजन नगराइकन खाएको दोष पनि रहँदैन र आफूले केही नखाएको भन्ने दोष पनि रहँदैन। ब्राह्मणहरूको आज्ञाले अम्बरीशले त्यही गर्नुहुन्छ। केही समय पछाडि दुर्वासा ऋषि आउनुभयो। शिष्यहरू पनि साथमा छन्। राजाले भन्नुभयो हजुरले विलम्ब गर्नुभयो, मैले यसरी यसरी तीर्थ लिएँ। यो सुन्ने बित्तिकै अत्यन्तै क्रोधी ऋषि दुर्वासा जटा उखाल्नुहुन्छ, फटकार्नुहुन्छ। मलाई अतिथिका रूपले बोलाएर मेरो अनादर गरेर आज अगाडि अगाडि भोजन गर्ने, तँलाई म मेरो शक्ति देखाउँछु। डरलाग्दी कृत्य पैदा भई भगवान अम्बरीशको सुरक्षाका निमित्त सुदर्शन चक्र छोडिदिइबक्सन्छ। भक्तको रक्षाका निमित्त चक्रराज सुदर्शन आएर त्यो कृत्यलाई चिरेर समाप्त पारिदिनु भयो, जलाएर। अब दुर्वासाका पछाडि दौडिन लाग्नुभयो चक्रराज। दुर्वासा ऋषि भाग्दै भाग्दै जानुहुन्छ। ब्रह्मलोक पुग्नुभयो। ब्रह्माजीले भन्नुभयो हामीमा कसैमा पनि सामर्थ्य छैन भगवानका आयुधबाट रक्षा गर्ने। कैलाश पुग्नुहुन्छ। भगवान शङ्करले पनि भन्नुभयो हामीबाट पनि केही लाग्दैन, जानुहोस् भगवानकै पास। रमा वैकुण्ठ पुग्नुभयो। त्राही त्राही भगवान प्रकट हुनुभयो। भन्नुभयो हे ऋषि त्यस्ता परम वैष्णव महाराज अम्बरीशको तपाईँले अपमान गर्नुभएको छ। भक्तले मलाई आफ्ना अधीनमा गरेका हुन्छन्, जसरी एउटी पतिव्रता नारीले पतिलाई आफ्ना अधीनमा गरेकी हुन्छ। त्यस कारणले यस्तो भक्तापचारबाट रक्षा गर्न सक्ने सामर्थ्य मसँग पनि छैन। जानुहोस् तपाईँ जुन भक्तको निन्दा गर्नुभएको छ, जसलाई दुःख दिनुभएको छ, उनकै चरणमा परेर क्षमा याचना गर्नुहोस्। दुर्वासा ऋषि दौडदै आउनुभयो, अम्बरीशका चरणमा गिर्नुहुन्छ। त्यस समय अम्बरीशले दुर्वासा ऋषिको आपत्तिलाई देखेर पछाडि पछाडि चक्रराज आइरहनु भएको छ। अब जल्ने हुनुभयो ऋषि यो जानेर अम्बरीशले प्रार्थना गर्नुभयो एक प्रतिज्ञाका साथ, यदि नो भगवान प्रीतः एकः सर्वगुणाश्रयः। यदि भगवान नारायण म जस्ता भक्तसँग प्रसन्न हुनुहुन्छ भने द्विजो भवतु विज्वरः। यी ब्राह्मणलाई सुदर्शन चक्रले केही पनि नगर्नुहोस्, यो प्रतिज्ञा गर्नुभयो अम्बरीशले। चक्रराज सुदर्शनको पनि प्रार्थना गरेपछि सुदर्शन शान्त हुनुभयो। यही आख्यान सुनाउँदै भन्नुभयो दुर्वासाले मेधावी ऋषिकी कन्यालाई, हे नानी सुन, मैले यसरी अम्बरीशलाई भस्मसात गर्नका निमित्त क्रोध पैदा गरेको थिएँ। त्यसबेला चक्रराजले मलाई लखेट्नु भएको थियो। मसँग अरू कुनै पुण्य त थिएन, मैले पहिले गरेको पुरुषोत्तम मासको व्रत थियो। त्यही व्रतका प्रभावले गर्दा म जलिनँ। यी दुई प्रकारको अर्थ गर्नुभएको छ आचार्यहरूले। अम्बरीशले गर्नुभएको पुरुषोत्तम मासका व्रतले दुर्वासाको रक्षा भएको पनि हुनसक्छ, किनभने प्रत्येक पुरुषोत्तम मासमा विशेष अनुष्ठानका साथ रहनुहुन्थ्यो परम वैष्णव महाराज अम्बरीश। त्यस कारणले उहाँले प्रार्थना गरेको सुन्नुभयो चक्रराजले, सुन्नुभयो भगवानले। अथवा दुर्वासा ऋषिले पनि समय विशेषमा पुरुषोत्तम मासको व्रत गर्नुभएको। जे होस्, पुरुषोत्तम व्रतका प्रभावले गर्दै सुदर्शन चक्रले आज ऋषि दुर्वासालाई जलाउनु भएको छैन। मैले त्यो गरेको थिएँ, मेरो रक्षा भयो। त्यसो हुनाले हे देवी तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम। यो उत्तम महिना पुरुषोत्तम महिनामा भगवानको आराधना गरेर रहु, व्रत गरेर रहु, यसैमा तिम्रो कल्याण छ। यति भनेर चुप लाग्नुभयो दुर्वासा ऋषि। दुर्वासाका वचन सुनेपछि यी ऋषि कन्यालाई बडा आश्चर्य लाग्यो, मनमा क्रोध पनि भयो। केही न केहीको यो मलमासको प्रशंसा यस्तो भने एकदम फटफट फटफट ओठ फड्काउँदै ऋषि दुर्वासासँग भन्छन्, न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने, कथं माघादयो मासा अकिञ्चित करताङ्गताः। तपाईका कुरा मलाई ठिक लागेन, किनभने तपाईले माघ आदि गरेका पवित्र महिनाहरूको पनि यहाँ अवहेलना गर्नुभएको छ। ती कुनैले फल दिँदैनन् भन्नुभएको छ तपाईले। कथम कार्तिक मासम त्वम ऊनम वदसि तद्वद। यो एउटा मलमासभन्दा कार्तिक महिना
कमजोर हो भनेर तपाईँ बताइरहनु भएको छ। यो कसरी हुन सक्छ र? वैशाख सेवित किम्बा, वैशाखभन्दा पनि श्रेष्ठ भयो त्यो अधिक मास। के वैशाख महिनाको व्रत गर्नाले पनि केही फल प्राप्त हुन्न र? भगवान शङ्करको सेवा, देवताहरूको सेवा, केही देवताहरू पनि यो महिनाभन्दा कम भए फल दिनका लागि? अथवा भगवान सूर्यनारायण हुनुहुन्छ जो प्रत्यक्ष दर्शन हुनुहुन्छ, त्यस्ता भगवान सूर्यनारायणको आराधनाभन्दा पनि उत्तम फल दिने भयो यो अधिक मास? जगदम्बिका भगवती देवीको आराधना भन्दा पनि उत्तम फल दिने कसरी भन्न सकिरहनु भएको छ ऋषि? गणपति भगवान गणेशको सेवा भन्दा पनि उत्तम यो योगहरू छन्, व्यतिपात आदि गरेका योगहरू, जसमा अनेक कर्महरू गर्दा उत्तम उत्तम फल प्राप्त हुन्छन् भनेर शास्त्रले बताएका छन्। ती उत्तम योगहरू भन्दा पनि तपाईँको यो अधिक मास कसरी श्रेष्ठ भयो? सबैको उल्लङ्घन गरेर यसरी भन्न तपाईँलाई लाज लागेको छैन? त्रपा किम तेन जायते, अयम तु मलिनो मासः सर्वकर्म विगर्हितः। यो त मलिन मास हो नि, मलमास हो। यसमा त कुनै शुभ कर्म हुँदैन। किन यसको प्रशंसा गरिरहनु भएको छ तपाईँले? जुन मलमासमा सूर्य सङ्क्रान्ति छैन, कसरी श्रेष्ठ हुन्छ त्यो? मैले त यही जानेकी छु, सबै प्रकारका दुःख कष्टबाट पार लगाइदिने भगवान श्री हरि हुनुहुन्छ। आज त्यस्ता भगवानको पनि तिरस्कार तपाईँले गर्नुभयो कि यो पुरुषोत्तम मासको प्रशंसा गरेर? वेदाहम सर्वदुःखानां पारदम श्री हरिम परम। सबै दुःखबाट पार लगाइदिने भगवान हुनुहुन्छ जो परम पुरुषोत्तम हुनुहुन्छ। मैले त भगवान सर्वेश्वर श्रीहरिभन्दा अर्को कोही त्यस्तो रक्षक देखेकै छैन। मैले दिनरात चिन्तन गर्दा मैले यही नै निश्चय गरेकी छु। रामाद्वा जानकी जाने हे, शङ्करात् पार्वती पते हे। भगवान श्री रघुनन्दन जानकी वल्लभ भगवान ने कल्याण गर्नेवाला हुनुहुन्छ, अथवा भगवान शङ्कर कल्याण गर्नेवाला हुनुहुन्छ। अरू मैले कोही त्यस्तो देखेकै छैन। कसरी यो एउटा मलमासको तपाईँ स्तुति गरिरहनु भएको छ? यो सुन्ने बित्तिकै दुर्वासा ऋषि अत्यन्तै क्रुद्ध हुनुभयो। यसै त अति रिसाहा ऋषि, आँखाबाट आएका झिल्का निस्कलान जस्तो भयो, लाल लाल नेत्र। अब हेर्दा यो बालिका, यो युवती, फेरि ऋषिकी कन्या टुहुरी पनि। मैले यो श्राप दिने भने अहिले तत्कालै जलेर यो खरानी हुन सक्छ। अब म के गरौँ? दुर्वासालाई पनि बडा विस्मय भइरहेको छ। अब के गर्ने होला? मुठेयम नैव जानाति, बुद्धि पटक्कै छैन यसको। के भन्न खोजेको तात्पर्य सम्झेकी छैन यसले। केले हित गर्दछ, केले अहित गर्दछ, यो केही पनि जान्न नसक्ने यो बालिका। यसले पुरुषोत्तम मासको महात्म्यलाई कसरी जान्न सक्छ र? बडे ज्ञानीहरूले त जान्न सक्दैनन्। यो कम बुद्धि भएकी यसले, त्यसमा पनि कुमारी छे, टुहुरी छे, पितृहीना कुमारीयम बाला दुःखाग्नि भर्जिता। पिता परलोक भइसकेपछि एकदम यो पागल जस्ती पनि भएकी छे, दुःखमा डुबेकी छे। मैले यस्तो डरलाग्दो श्राप दिने हो भने यसले कसरी सहन सक्ली? भित्रभित्रै त्यो क्रोधलाई दुर्वासा ऋषिले आफूमै दबाइरहनु भएको छ। एकदम लामा लामा श्वास फेरिरहनु भएको छ। यति डराएकी छन् ऋषिको त्यो रिसलाई देखेर। अब केही हुने हो कि, अब म जल्ने पो हुँ कि? ऋषिले श्राप पो दिनुहुन्छ कि? थरथर काँपिरहेकी छन् यी ऋषि कन्या। केही बेर पछाडि आफूलाई सम्हाल्दै दुर्वासाले भन्नुभयो, अहो बाले नमे कोपो मित्र जे त्वयि कश्चन, यत्ते मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। हे बालिके, तँसँग मैले कोप गरेर केही अर्थ पनि छैन, किनभने त मेरी मित्रकी छोरी होस् नि, मेरी छोरी समान होस्। त्यस कारणले म सम्हालिरहेको छु। तेरो भाग्य त पटक्कै छँदै छैन, त्यस कारण तेरो बुद्धि यस्तो विपरीत भइरहेको छ। तँलाई जे मन लाग्छ त्यही गर, मैले भनेको मानिनस् नि। अब मलाई तेरा लागि अरू केही भन्न बाँकी छैन। सुन, एउटै कुरा भन्दछु, तैँले पुरुषोत्तम मासको अनादर गरेकी छेस् नि, त्यस कारणले त्यो अनादरको फल चाहिँ तैँले यो जन्ममा परजन्ममा पटक प्राप्त गरिरहनेछेस्।
सर्वथा तत्फलं भावी इह वा परजन्मनि अतः परम गमिष्यामि नरनारायणालयम्। पुरुषोत्तम मासको अवहेलना, यसले यस जन्ममा पनि तैँले दुःख पाउनेछ, यस अर्को जन्ममा पनि तैँले अवश्य दुःख पाउनेछ। त्यस कारणले अब मलाई यहाँ रहनु छैन। मेरी छोरी समान होस्, किनभने मित्रकी छोरी होस्। त्यस कारणले मैले तेरा पिताको मुख हेरेर आज श्राप दिएको छुइनँ। त आफ्नो कल्याण केले गर्छ, अकल्याण केले गर्छ केही जान्न नसक्ने अघि तेरो कल्याण होस्। अब मलाई धेरै बस्नु छैन। शुभ अशुभ जे हो व्यक्तिले गरेको छ त्यो अवश्य पनि भोग्दछ। म जान्छु अब बदरिका आश्रम भनेर जुरुक्क उठ्नुभयो दुर्वासा ऋषि। ऋषि कन्या थरथर काँपिरहेकी छन्। दुर्वासा त्यहाँबाट सरासर जान लाग्नुभयो। यसरी पुरुषोत्तम मासको अनादर गर्ने बित्तिकै तत्कालै यी मेधावी ऋषिकी कन्या प्रभाहीन भई, तेजहीन भइन्। अब त के गर्ने होला, मैले नगर्ने काम गरेँ। साक्षात् भगवान् शङ्करका अंश दुर्वासा ऋषि, उहाँको अवहेलना गरेँ, उहाँका वचनलाई मैले मानिनँ। पुरुषोत्तम मासको पनि अवहेलना भयो। अब के गरी मैले यो पापबाट बच्ने होला। मनमा नै अब यी ऋषिकन्याले सम्झिन्छन् दुर्वासा ऋषि स्वयं भगवान् शङ्करका अंशका हुनुहुन्छ। त्यस कारणले म भगवान् शङ्करकै अब आराधना गर्छु अनि यो अपराधबाट म बाँच्न सक्छु होला भनेर मनमा नै उनले चिन्ता गर्दछिन्। आराधयामि देवेशं तपसा पार्वती पतिम। यसरी चाँडै फल दिनेवाला भगवान् शङ्करकै आराधना गर्छु भन्ने निश्चय गरेकी छन् यिनले। त्यसकै निमित्त बसेकी छन्, किनभने मूलभूत कारण यो पनि हो कि भगवान् शङ्करकै अंशबाट प्रकट हुनुभएका दुर्वासा ऋषिको अपमान भएको छ। त्यस कारणले स्वयं भगवान् शङ्करकै आराधना गर्ने भने ऋषि पनि प्रसन्न हुनुहोला र यो दुर्दशा नआउला जीवनमा भन्ने यो भाव पनि हो ऋषि कन्याको। अनि लागिन् कठोर तपस्या गर्नका लागि। हर्षेयी प्रबल मुनेर बचो विनिन्द्य प्रद्युक्तान्धकरिपुषे बने बने स्वे लक्ष्मीशं बहुलफलप्रदं विहाय सावित्री पतिमपि तादृशं निरस्य। धेरै समय आराधना गरेपछि लक्ष्मीपति भगवानले फल दिनुहुन्छ, किनभने उसलाई के गरी उसको स्वरूप नाश हुन्न, के गरी उसको उन्नति हुन्छ त्यो विचार गरेर मात्रै भगवानले फल प्रदान गर्नुहुन्छ। ब्रह्माजी पनि उसको भावलाई हेरेर नै दिनुहुन्छ। त्यसकारण चाँडै फल दिनेवाला भगवान् शङ्कर हुनुहुन्छ। यही विचार गरिने उनले अनि तपस्यामा, कठोर तपस्यामा लागेकी छन् यी ऋषिकन्या। यहाँसम्मका पावन प्रसङ्गहरू पुरुषोत्तम मास महात्म्यको 10औं अध्यायमा वर्णन गरियो। जय श्रीमन्नारायण।